बेसिकबाट अंग्रेजी यसरी नै बुझ्दै सजिलोसँग सिक्दै जाउँ, सुन्दै र दोहोर्याउँदै। ठिकै छ अथवा केही छैन भन्नुपर्दा इट्स ओके, इट्स ओके। मलाई भन्नुस्, टेल मी, टेल मी, टेल मी। एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। यस्ता उपहारहरू, सच गिफ्ट्स। गिफ्टको अर्थ हो उपहार, सच गिफ्ट्स। सबैभन्दा पहिले भन्नुपर्दा फर्स्ट अफ अल, फर्स्ट अफ अल। यो चाहिँ भन्नलाई this one, this one। त्यो चाहिँ that one, that one। मेरो लागि for me, for me। तिम्रो लागि for you, for you। एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। तिम्रो लागि मात्र भन्न only for you, only for you। तिमी जस्तो like you, like you। तिमी जस्तै भनेर भन्न अंग्रेजीमा just like you। हामी यो वाक्य धेरै भन्छौं नि, तिमी जस्तै, just like you। के को लागि भनेर सोध्न for what, for what। कहाँबाट from where, from where। अनि कसको लागि भन्न for whom, for whom। अरु भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। को भनेर सोध्न चाहिँ who, WHO, who। के भनेर सोध्न what, WHAT, what। कहिले when, WHEN, when। कहाँ where, WHERE, where। कसरी how, HOW, how। किन भनेर सोध्न why, WHY, why। सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। किन यस्तो why so, why so। कुन भनेर सोध्न which, WHICH, which। कुन चाहिँ भन्न चाहिँ which one, which one। तर को अथवा तर कसले भनेर सोध्न but who, but who। तर कसरी but how, but how। यो गर भन्न do it। do को अर्थ गर्नु, do it। आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। यो छिटो गर्नुस् भन्न चाहिँ do it fast। fast को अर्थ छिटो, do it fast। एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्।
टेक अ बाइट। बाइटको अर्थ हो टोक्नु। टेक अ बाइट। एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि। टेक अ सिप। टेक अ सिप। मेरो अगाडि भन्न ahead of me। ahead of me। सबैभन्दा अगाडि भन्न चाहिँ ahead of all। ahead of all। तिम्रो अगाडि भन्न ahead of you। ahead of you। इङ्ग्लिस बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्। हामी भन्दा अगाडि ahead of us। ahead of us। झगडा नगर। don't fight। don't fight। फाइट को अर्थ हो झगडा गर्नु। don't fight। नहाम फाल, हाम नफाल भन्न don't jump। don't jump। यस्तो किन भनेर सोधौं why so। why so। त्यसैले भन्न चाहिँ that's why। that's why। हामीसँग with us। with us। इङ्ग्लिस बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्। उसँग भन्न with him। with him। मसँग भन्न with me। with को अर्थ सँग। with me। तिमीसँग with you। with you। तिनीहरूसँग with them। with them। सबैसँग with all। with all। मलाई देऊ भन्न give me। give me। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। मेरो अगाडि in front of me। in front of me। तिम्रो अगाडि in front of you। in front of you। रामको अगाडि भन्न चाहिँ in front of Ram। in front of Ram। रमाको अगाडि भन्न in front of Rama। in front of Rama। मेरो टाउको माथि on my head। on my head। अलिकति सर्नुस् भन्नलाई move a bit। move a bit। इङ्ग्लिस सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। अब तपाई प्रयास गर्नुस्। Now you try। now you try। कोशिश गर। try it। try it। हाम्रो चाहना our desire। desire को अर्थ हो चाहना। our desire। सबैको पछाडि behind all। behind को अर्थ हो पछाडि। behind all। तिम्रो ठाउँ your place। place को अर्थ हो ठाउँ। your place। मेरो ठाउँ
My place. My place. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्। हाम्रो ठाउँ भन्न our place. Our place. कहिलेदेखि भनेर सोधौं? From when. From when. छिटो गर्नुस्। Hurry up. Hurry up. Hurry को अर्थ हो छिटो। Hurry up. बेसिकबाट अंग्रेजी यसरी नै बुझ्दै सजिलोसँग सिक्दै जाउँ, सुन्दै र दोहोर्याउँदै। ठिकै छ अथवा केही छैन भन्नुपर्दा It's okay. It's okay. मलाई भन्नुस्। Tell me. Tell me. Tell me. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। यस्ता उपहारहरू। Such gifts. गिफ्ट को अर्थ हो उपहार। Such gifts. सबैभन्दा पहिले भन्नुपर्दा First of all. First of all. यो चाहिँ भन्नलाई This one. This one. त्यो चाहिँ That one. That one. मेरो लागि For me. For me. तिम्रो लागि For you. For you. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। तिम्रो लागि मात्र भन्न Only for you. Only for you. तिमी जस्तो Like you. Like you. तिमी जस्तै भनेर भन्न अंग्रेजीमा Just like you. हामी यो वाक्य धेरै भन्छौं नि। तिमी जस्तै Just like you. के को लागि भनेर सोध्न For what. For what. कहाँबाट From where. From where. अनि कसको लागि भन्न For whom. For whom. अरु भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागि पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। को भनेर सोध्न चाहिँ Who. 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 के भनेर सोध्न What. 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 कहिले When. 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 कहाँ Where. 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 कसरी How. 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 किन भनेर सोध्न Why. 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 सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझेको नि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। किन यस्तो Why so. Why so. कुन भनेर सोध्न Which. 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 कुन चाहिँ भन्न चाहिँ Which one. Which one. तर को अथवा तर कसले भनेर सोध्न But who. But who. तर कसरी
But how? But how? यो गर भन्न Do it. Do को अर्थ गर्नु. Do it. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। यो छिटो गर्नुस् भन्न चाहिँ Do it fast. Fast को अर्थ छिटो. Do it fast. एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्। Take a bite. Bite को अर्थ हो टोक्नु. Take a bite. एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि। Take a sip. Take a sip. मेरो अगाडि भन्न Ahead of me. Ahead of me. सबैभन्दा अगाडि भन्न चाहिँ Ahead of all. Ahead of all. तिम्रो अगाडि भन्न Ahead of you. Ahead of you. इङ्ग्लिस बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्। हामी भन्दा अगाडि Ahead of us. Ahead of us. झगडा नगर. Don't fight. Don't fight. Fight को अर्थ हो झगडा गर्नु. Don't fight. नहाम फाल, हाम नफाल भन्न Don't jump. Don't jump. यस्तो किन भनेर सोधौं। Why so? Why so? त्यसैले भन्न चाहिँ That's why. That's why. हामीसँग With us. With us. इङ्ग्लिस बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्। उसँग भन्न With him. With him. मसँग भन्न With me. With को अर्थ सँग. With me. तिमीसँग With you. With you. तिनीहरूसँग With them. With them. सबैसँग With all. With all. मलाई देऊ भन्न Give me. Give me. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। मेरो अगाडि In front of me. In front of me. तिम्रो अगाडि In front of you. In front of you. रामको अगाडि भन्न चाहिँ In front of Ram. In front of Ram. रमाको अगाडि भन्न In front of Rama. In front of Rama. मेरो टाउको माथि On my head. On my head. अलिकति सर्नुस् भन्नलाई Move a bit. Move a bit. इङ्ग्लिस सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। अब तपाई प्रयास गर्नुस्। Now you try. Now
You try. कोशिश गर. Try it. Try it. हाम्रो चाहना. Our desire. Desire को अर्थ हो चाहना. Our desire. सबैको पछाडि. Behind all. Behind को अर्थ हो पछाडि. Behind all. तिम्रो ठाउँ. Your place. Place को अर्थ हो ठाउँ. Your place. मेरो ठाउँ. My place. My place. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ. त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्. हाम्रो ठाउँ भन्न. Our place. Our place. कहिलेदेखि भनेर सोधौं. From when. From when. छिटो गर्नुस्. Hurry up. Hurry up. Hurry को अर्थ हो छिटो. Hurry up. बेसिकबाट अंग्रेजी यसरी नै बुझ्दै सजिलोसँग सिक्दै जाउँ. सुन्दै र दोहोर्याउँदै. ठिकै छ अथवा केही छैन भन्नुपर्दा It's okay. It's okay. मलाई भन्नुस्. Tell me. Tell me. Tell me. एउटा सानो लक्ष्य राख्नुस्. दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्. यस्ता उपहारहरू. Such gifts. गिफ्ट को अर्थ हो उपहार. Such gifts. सबैभन्दा पहिले भन्नुपर्दा First of all. First of all. यो चाहिँ भन्नलाई This one. This one. त्यो चाहिँ That one. That one. मेरो लागि For me. For me. तिम्रो लागि For you. For you. एउटा कुरा सोच्नुस् त. दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ. तिम्रो लागि मात्र भन्न. Only for you. Only for you. तिमी जस्तो. Like you. Like you. तिमी जस्तै भनेर भन्न अंग्रेजीमा Just like you. हामी यो वाक्य धेरै भन्छौं नि. तिमी जस्तै. Just like you. के को लागि भनेर सोध्न. For what. For what. कहाँबाट. From where. From where. अनि कसको लागि भन्न. For whom. For whom. अरु भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागि पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्. तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ. को भनेर सोध्न चाहिँ Who. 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 के भनेर सोध्न What. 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 कहिले When. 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 कहाँ Where. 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 कसरी How. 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 किन भनेर सोध्न Why. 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 सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पोडकास्ट वा भाषण सुन्नुहोस्. नबुझे पनि सुन्ने बानी बसाउनुहोस्. केही हप्तापछि
तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। किन यस्तो? Why so? Why so? कुन भनेर सोध्न? Which. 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 कुन चाहिँ भन्न चाहिँ? Which one? Which one? तर को अथवा तर कसले भनेर सोध्न? But who? But who? तर कसरी? But how? But how? यो गर भन्न? Do it. Do को अर्थ गर्नु. Do it. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। यो छिटो गर्नुस् भन्न चाहिँ? Do it fast. Fast को अर्थ छिटो. Do it fast. एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्। Take a bite. Bite को अर्थ हो टोक्नु. Take a bite. एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि। Take a sip. Take a sip. मेरो अगाडि भन्न? Ahead of me. Ahead of me. सबैभन्दा अगाडि भन्न चाहिँ? Ahead of all. Ahead of all. तिम्रो अगाडि भन्न? Ahead of you. Ahead of you. इङ्ग्लिस बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्। हामी भन्दा अगाडि? Ahead of us. Ahead of us. झगडा नगर। Don't fight. Don't fight. Fight को अर्थ हो झगडा गर्नु. Don't fight. नहाम फाल, हाम नफाल भन्न? Don't jump. Don't jump. यस्तो किन भनेर सोधौं? Why so? Why so? त्यसैले भन्न चाहिँ? That's why. That's why. हामीसँग? With us. With us. इङ्ग्लिस बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्। उसँग भन्न? With him. With him. मसँग भन्न? With me. With को अर्थ सँग. With me. तिमीसँग? With you. With you. तिनीहरूसँग? With them. With them. सबैसँग? With all. With all. मलाई देऊ भन्न? Give me. Give me. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। मेरो अगाडि? In front of me. In front of me. तिम्रो अगाडि? In front of you. In front of you. रामको अगाडि भन्न चाहिँ? In front of Ram. In front of Ram.
रमाको अगाडि भन्न in front of Rama. In front of Rama. मेरो टाउको माथि on my head. On my head. अलिकति सर्नुस् भन्नलाई move a bit. Move a bit. इङ्ग्लिस सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। अब तपाई प्रयास गर्नुस्। Now you try. Now you try. कोशिश गर। Try it. Try it. हाम्रो चाहना। Our desire. Desire को अर्थ हो चाहना। Our desire. सबैको पछाडि behind all. Behind को अर्थ हो पछाडि। Behind all. तिम्रो ठाउँ your place. Place को अर्थ हो ठाउँ। Your place. मेरो ठाउँ my place. My place. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्। हाम्रो ठाउँ भन्न our place. Our place. कहिलेदेखि भनेर सोधौं। From when. From when. छिटो गर्नुस्। Hurry up. Hurry up. Hurry को अर्थ हो छिटो। Hurry up. बेसिकबाट अंग्रेजी यसरी नै बुझ्दै सजिलोसँग सिक्दै जाउँ। सुन्दै र दोहोर्याउँदै। ठिकै छ अथवा केही छैन भन्नुपर्दा It's okay. It's okay. मलाई भन्नुस्। Tell me. Tell me. Tell me. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। यस्ता उपहारहरू such gifts. गिफ्ट को अर्थ हो उपहार। such gifts. सबैभन्दा पहिले भन्नुपर्दा first of all. First of all. यो चाहिँ भन्नलाई this one. This one. त्यो चाहिँ that one. That one. मेरो लागि for me. For me. तिम्रो लागि for you. For you. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। तिम्रो लागि मात्र भन्न only for you. Only for you. तिमी जस्तो like you. Like you. तिमी जस्तै भनेर भन्न अंग्रेजीमा just like you. हामी यो वाक्य धेरै भन्छौं नि। तिमी जस्तै just like you. के को लागि भनेर सोध्न for what. For what. कहाँबाट from where. From where. अनि कसको लागि भन्न for whom. For whom. अरु भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। को भनेर सोध्न चाहिँ who. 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 के भनेर सोध्न what.
WHAT what. कहिले when WHEN when. कहाँ where WHERE where. कसरी how HOW how. किन भनेर सोध्न why WHY why. सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पोडकास्ट वा भाषण सुन्नुहोस्। नबुझेको नि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। किन यस्तो why so why so. कुन भनेर सोध्न which WHICH which. कुन चाहिँ भन्न चाहिँ which one which one. तर को अथवा तर कसले भनेर सोध्न but who but who. तर कसरी but how but how. यो गर भन्न do it. do को अर्थ गर्नु do it. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। यो छिटो गर्नुस् भन्न चाहिँ do it fast. fast को अर्थ छिटो do it fast. एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्। take a bite. bite को अर्थ हो टोक्नु take a bite. एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि take a sip take a sip. मेरो अगाडि भन्न ahead of me ahead of me. सबैभन्दा अगाडि भन्न चाहिँ ahead of all ahead of all. तिम्रो अगाडि भन्न ahead of you ahead of you. इङ्ग्लिस बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्। हामी भन्दा अगाडि ahead of us ahead of us. झगडा नगर don't fight don't fight. fight को अर्थ हो झगडा गर्नु don't fight. नहाम फाल हाम नफाल भन्न don't jump don't jump. यस्तो किन भनेर सोधौं why so why so. त्यसैले भन्न चाहिँ that's why that's why. हामीसँग with us with us. इङ्ग्लिस बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्। उसँग भन्न with him with him. मसँग भन्न with me with को अर्थ सँग with me. तिमीसँग with you with you. तिनीहरूसँग with them with them. सबैसँग with all with all. मलाई देऊ भन्न give me
give me. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। मेरो अगाडि, in front of me, in front of me. तिम्रो अगाडि, in front of you, in front of you. रामको अगाडि भन्न चाहिँ in front of Ram, in front of Ram. रमाको अगाडि भन्न in front of Rama, in front of Rama. मेरो टाउको माथि on my head, on my head. अलिकति सर्नुस् भन्नलाई move a bit, move a bit. इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। अब तपाई प्रयास गर्नुस्। Now you try, now you try. कोशिश गर। Try it, try it. हाम्रो चाहना, our desire. Desire को अर्थ हो चाहना, our desire. सबैको पछाडि, behind all. Behind को अर्थ हो पछाडि, behind all. तिम्रो ठाउँ, your place. Place को अर्थ हो ठाउँ, your place. मेरो ठाउँ, my place, my place. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्। हाम्रो ठाउँ भन्न our place, our place. कहिलेदेखि भनेर सोधौं। From when, from when. छिटो गर्नुस्। Hurry up, hurry up. Hurry को अर्थ हो छिटो, hurry up. बेसिकबाट अंग्रेजी यसरी नै बुझ्दै सजिलोसँग सिक्दै जाउँ, सुन्दै र दोहोर्याउँदै। ठिकै छ अथवा केही छैन भन्नुपर्दा It's okay, it's okay. मलाई भन्नुस्। Tell me, tell me, tell me. एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्। यस्ता उपहारहरू, such gifts. गिफ्ट को अर्थ हो उपहार, such gifts. सबैभन्दा पहिले भन्नुपर्दा first of all, first of all. यो चाहिँ भन्नलाई this one, this one. त्यो चाहिँ that one, that one. मेरो लागि for me, for me. तिम्रो लागि for you, for you. एउटा कुरा सोच्नुस् त, दैनिक मात्र एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ। तिम्रो लागि मात्र भन्न only for you, only for you. तिमी जस्तो like you, like you. तिमी जस्तै भनेर भन्न अंग्रेजीमा just like you. हामी यो वाक्य धेरै भन्छौं नि, तिमी जस्तै, just like you. के को लागि भनेर सोध्न for what,
For what? कहाँबाट? From where? From where? अनि कसको लागि भन्न? For whom? For whom? अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाईँ अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाईँ आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। को भनेर सोध्न चाहिँ who, WHO, who. के भनेर सोध्न what, WHAT, what. कहिले when, WHEN, when. कहाँ where, WHERE, where. कसरी how, HOW, how. किन भनेर सोध्न why, WHY, why. सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पोडकास्ट वा भाषण सुन्नुहोस्। नबुझेको नि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाईँ छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ। किन यस्तो? Why so? Why so? कुन भनेर सोध्न which, WHICH, which. कुन चाहिँ भन्न चाहिँ which one, which one. तर को अथवा तर कसले भनेर सोध्न but who, but who. तर कसरी but how, but how. यो गर भन्न do it. do को अर्थ गर्नु, do it. आफूलाई मन पर्ने इङ्ग्लिस गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ। यो छिटो गर्नुस् भन्न चाहिँ do it fast. fast को अर्थ छिटो, do it fast. एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्। take a bite. bite को अर्थ हो टोक्नु, take a bite. एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि take a sip. take a sip. मेरो अगाडि भन्न ahead of me. ahead of me. सबैभन्दा अगाडि भन्न चाहिँ ahead of all. ahead of all. तिम्रो अगाडि भन्न ahead of you. ahead of you. इङ्ग्लिस बोल्ने डर अभ्यास बढ्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्। हामी भन्दा अगाडि ahead of us. ahead of us. झगडा नगर don't fight. don't fight. fight को अर्थ हो झगडा गर्नु, don't fight. नहाम फाल, हाम नफाल भन्न don't jump. don't jump. यस्तो किन भनेर सोधौं why so? why so? त्यसैले भन्न चाहिँ that's why. that's why. हामीसँग with us. with us. इङ्ग्लिस बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
उसँग भन्न with him, with him. मसँग भन्न with me, with को अर्थ सँग, with me. तिमीसँग with you, with you. तिनीहरूसँग with them, with them. सबैसँग with all, with all. मलाई देऊ भन्न give me, give me. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। मेरो अगाडि in front of me, in front of me. तिम्रो अगाडि in front of you, in front of you. रामको अगाडि भन्न चाहिँ in front of Ram, in front of Ram. रमाको अगाडि भन्न in front of Rama, in front of Rama. मेरो टाउको माथि on my head, on my head. अलिकति सर्नुस् भन्नलाई move a bit, move a bit. इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। अब तपाई प्रयास गर्नुस्। Now you try, now you try. कोशिश गर try it, try it. हाम्रो चाहना our desire, desire को अर्थ हो चाहना, our desire. सबैको पछाडि behind all, behind को अर्थ हो पछाडि, behind all. तिम्रो ठाउँ your place, place को अर्थ हो ठाउँ, your place. मेरो ठाउँ my place, my place. आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्। हाम्रो ठाउँ भन्न our place, our place. कहिलेदेखि भनेर सोधौं from when, from when. छिटो गर्नुस् hurry up, hurry up. हरी को अर्थ हो छिटो, hurry up.